यसको सर्टर बताउनु तिमी बोलेका छैनौ है रमेश, तिमी बोलेका छैनौ। तिम्रो लागि ज्यान दिन आएको अरे दिपेन्द्र शाह हो होइन, तिमी अहिले बोलिरहेको छैनौ। यो आमाले दिएको संस्कार जानेको छोरी हो कि म यस्तो निज शब्द सुन्न सक्छु? म यस्तो हुँदाखेरि चेलीहरू हुनुहुन्छ, बोल्न सक्नु भएन हजुरहरू? हजुर तपाईँ भनेर यस्ता गोरुलाई म आफ्नो भाषामा उडाउने कुरा छैन कि अहिले सिस्टर? रमेशजीलाई बोल्न दिनुहोस् त एकछिन। रमेशजीलाई मैले बोल्नै पाइनँ कि, बोल्नै पाइनँ, बोल्नै पाइनँ कि। यहाँ कस्तो भनेदेखि मेन कुरा भएको के भनेदेखि, आफूले मुख बन्द गरेर बस्न नसक्ने अनि चेलीबेटीलाई लगायत अब हामी यो होस्टेलहरूलाई अथवा कुमार दाईलाई मुखमा आए जति सबै मुख छाड्ने, अब अहिले आएर नेपालको चाहिँ मिडियाले चाहिँ केही पनि गर्न सक्दैन भन्ने तपाईँ पक्कै राजा होइन दाई? यदि हिजोको दिनमा राजसंस्था हुँदाखेरि यदि कानुनभन्दा माथि कोही छ भनेदेखि एउटा कानुन लेखेको एउटा शब्दभन्दा माथि त्यो लाइन छ नि दाई, त्योभन्दा माथि कोही पनि हुँदैन थियो होइन? र तपाईँले होइन, सुन्नुहोस् त, त्यो गोरु हो, त्यसलाई हामीले सबैजनाले गोरु भनेर बोल्ने हो, अनि यो कानुनले यो यसले कसैले केही गर्दैन। अहिले हामीले 5000 जनाको बिचमा यो कस्तो व्यक्ति हो भनेर हामीले चिनाउन सक्यौँ नि हो, यसरी नै हामीले चिनाएर यो गोरुलाई बाइकट गराउनुपर्छ, अरू केही पनि होइन कि। यस्तो निज शब्द बोल्ने एउटा गुरु भएर रोग सन्चो बनाउँछु ज्ञान दिन्छु भनेर हिँड्ने व्यक्तिले यस्तो निज शब्द बोल्दाखेरि हामी नबोलिकन बस्न सक्दैनौँ के दादा? यस्तो यो कस्तो शब्द म आज अन्तिम निर्णय गरिदिइहाल्छु यहाँनिर है, र यो त्यो ठग हो, त्यो ठग आज उपरान्त यो लाइफमा यदि रमेशको लाइफमा कुनै पनि बेला आएको छ भने त्यो दिन सम्झौ दिपेन्द्र दाइ मेरो लागि मर्यो है, बुझौ? त्यो ठगले ल्याउने होइन, त्यो ठगको पर्दाफाश गर्ने नै हो, त्यसलाई जहाँ भेट्यो त्यहाँ उडी उडी हान्ने नै हो मैले त्यो खातेले त्यस्तो शब्द बोल्यो, त्यो ठग हो भने के? त्यो ठग हो, एकजनाको 3500 दरले सुन न, एकजनाको 3500 दरले दिनमा 200 जना हेर्छ, महिनामा कतिजना भयो, वर्षमा कति करोड कमाए, त्यो कमाइसकेपछि अहिले त्यो पुलिसबाट पुलिस प्रशासनबाट भागेर हिँडेको साला ठग हो होइन? त्यो पुलिस प्रशासनबाट छैन, कहीँ छैन, अनि समाजसेवा गर्नु पर्दैन, कति करोड 22-23 म बोल्थिन, हेर्नु म तलैबाट भनिरहेको थिएँ, उहाँलाई मेसेजहरू गरिरहेको थिएँ, म बोल्थिन, त्यस्तो म सुन्न सकिनँ के? मसँग प्रकाश भुजेलसँग बोलेको लगभग लगभग 38 मिनटको भिडियो रेकर्ड छ है मसँग, क्लियर कुरा होइन? प्रकाशले चाहिँ मबाट यहाँबाट होइन, नरनाथ गौतमको कुरा र तपाईँले भनेको कुरा, छोरी बनाएर राखेको कुरा, त्यो मसँग टोटली रेकर्ड छ होइन? छोरी बनाएर सिधै भन नि, यौन शोषण गरेर राख्छ नि, यौन शोषण गरेर छोरी बनाएर राख्छ नि। कुमार यस्तै कुराले फाटो नभन्नु, कुमार दाई एकछिन, कुमार दाई आवेगमा नआउनु, एकछिन कुल भएर भन्नु है, मलाई पहिला बोल्नु दिनु है। मैले त्यो भिडियो तपाईँलाई अहिले काटेर पठाइदिन्छु, त्यो भिडियो तपाईँको पुलिस प्रशासनमा गयो भने तपाईँ लगायत नरनाथ गौतम दुवैजना जेल जानुहुन्छ दाई है, मसँग त्यस्तो मजाले त्यस्तो हो भनेदेखि होइन, तपाईँले आफ्नै उसबाट 24 आवरभित्र भाइ 24 घन्टाभित्र तपाईँले कुमार रिङ्गालको गोलो र के अरे रमेशको परिवारलाई गरेको कुराको लागि आफ्नै आफ्नै टिकटकोबाट चाहिँ तपाईँले एउटा भिडियो हालिदिनु है, होइन भने म टेलिकास्ट गरिदिन्छु, टेलिकास्ट गरेको तपाईँ जुङमा जङ्गल भएर जानुभएको थियो, अब तपाईँ जहाँ गए पनि पुलिस प्रशासनले धेरै कुरा सोचिरहेको छ, एउटा गुरु भएर एउटा राम्रो व्यक्ति भएर राम्रो कुराको ज्ञान दोला भन्दाखेरि त्यस्तो निज शब्द घटिया शब्द आएर यहाँ बोलेर अझै मलाई तैँले हजुर तपाईँ भनेर बोल्ने रे, हामीलाई हजुर तपाईँ भनेर बोल्न सक्ने त उहाँले दिन पऱ्यो नि त, उहाँको इज्जत हुन पऱ्यो नि त हजुर तपाईँ भनेर बोल्न बोल्ने के, हामीले इज्जत भन्ने गोबार हजुर तपाईँ भनेर बोल्ने त्यो शब्द सुन्दाखेरि हामी जस्तो बनाउँछौँ। हामीले त्यहाँ के भनेको भनेदेखि हिजोको दिनमा पनि आजको दिनमा पनि भोलिको दिनमा के भन्छौँ भनेदेखि
उहाँहरूकामा जान्छन् उपचार गर्न, उहाँबाट उपचार हुँदैन, उपचार नभएपछि हामी यसरी ठग्यौँ, हामी यसरी लुट्यौँ, हाम्रो हामीमाथि यस्तो खेलबाड भयो, हामी यसरी हाम्रो यसरी फिलिङसँग चाहिँ यसरी खेलबाड भयो भनेर चाहिँ उहाँहरू हामी कहाँ गुनासो सुनाउन आउँदाखेरि त्यही गुनासो बाहिर निकालेको। त्योभन्दा अगाडि हामीले म प्रकाश भुजेल भनेर चिन्दा पनि चिन्दैन्थेँ, सीमान्त केसी ठग भनेर म चिन्दैन्थेँ, प्रकाश भुजेल ठग भनेर म चिन्दैन्थेँ। यी आएर तपाईँहरूकै वहाँ गएर तपाईँहरूकै पुगेर फर्केर आएपछि यो कुराहरू चाहिँ मेरो कानमा परेको। प्रकाश भुजेलले मलाई ठगेको, प्रकाश भुजेलकामा 8 दिन बसेँ, 10 दिन बसेँ, 15 दिन बसेँ, अनि बसेपछि बल्ल हामीलाई थाहा भयो कि प्रकाश भुजेल ठग हो, हाम्रोमा हेर्दैन यसले, यसको सेना मेनाले हेर्छ, त्यो पनि बल्ल बल्ल हेरिदिन्छ, अब पैसा लाउँछ यिनीहरूले, यति यति लिन्छ उति लिन्छ भनेर म बाहिरकै मान्छेहरूले आएर भनेको कुरा सुनेर हामीले भनेका हौँ। होइन मैले मात्रै होइन कि कुमार दाईले मात्रै होइन कि हाम्रो अरू यो सीमा बहिनीले त्रिस्टारले मात्रै सबैले भनेको कुरा, अरू पनि छन्, अरू पनि छन् यो टिममा, होइन उहाँहरू अहिले आइपुग्नु भन अझ तिजको कारणले गरेर आइपुग्नु भन त्यो आफ्नो ठाउँमा छ होइन भनेदेखि प्रकाश दाई एकचोटि माथि आएर अझै पनि म तपाईँलाई दाई भन्दैछु। बोल्नुपर्छ कि उहाँले यस्तो निज शब्द बोल्नु भएको छ यत्रो 5-6 जनाको बिचमा, त्यो शब्द बोल्ने एउटा शब्द होइन ऊ आउनु पर्छ कुमार दाई, उसले गरेको गल्ती मैले गल्ती गरे भनेर बोलेर म गोबार हो, मलाई कुनै पनि बोल्न मलाई कसैलाई पनि रेस्पेक्ट गर्न आउँदैन, म पशु जस्तो व्यक्ति, म मान्छे भएर जन्मिएछु, म बोल्नै नजान्ने मान्छे, केयर केयर गर्न पर्ने मान्छे हो, अझै मैले सबैलाई सन्चो बनाउँछु भनेर हिँडे, ल मैले गल्ती गरेँ मलाई माफ गर्नु भन्न पर्छ त्यो गोरुले। होइन त्यसले मसँग मसँग सहित रमेशको परिवार मेरो परिवार कारणले गएको हो, त्यसले त्यसको पर्दाफा त्यसले माफी माग्नै पर्छ रमेशको परिवार र मेरो परिवारमा। अरू कुरो मलाई मत भन, तर प्रकाश भुजेलले भनेको एउटा कुरो के छ भन्दाखेरि अब यो पनि म धेरै प्रमाण जुटाउँदैछु, नेपालको मिडिया त मेरो हातमा छ भनेर छ नि, होइन नेपालको मिडियाले मलाई केही गर्न सक्दैन भने होइन त। ल एकैछिन करिश्माजी केको लागि आउनु भयो, करिश्माजीको कुरा सुनौँ न। नमस्ते सबैजनालाई। नमस्ते, कहाँदेखि के को लाग्यो म्याम? ए म काठमाडौँबाट। के थियो होला हजुरको? यस्तो हो कि दाइ, अब त्यो मान्छेलाई त्यो गुलाई चलाए गन्ध मात्र हुने हो क्या, त्यस्तो मान्छेसँग बोलेर साथ दिने हुन्न, उसले अब जे बोले पनि हुन्छ, अब हामीलाई बोल्न नसकेर तपाईँहरूलाई बोल्ने हो, उसको व्यवहार भनेको अब काठमाडौँ भ्याली सबै यथार्थ सबैजनालाई थाहा छँदैछ होइन।